भिएफएक्समा कस्तो फर्म भर्नुपर्छ होला साथी र के गर्नुपर्छ भनिदिनु न ब्रो भिएफएक्स गर्दा के के डकुमेन्ट राख्नु भयो नि हजुरले एडिसनल डकुमेन्ट्समा के के राख्नुभयो मतलब एजुकेसन सर्टिफिकेट मेडिकल सर्टिफिकेट मेन त मेडिकल रिपोर्ट निराख्नु भयो कि नै प्लिज भनिदिनु होला थ्याङ्क यू भिएफएक्समा के के हुन्छ भिडियो बनाउनु बनाउनु पर्यो सर भन्नुभएको छ है ल यो चाहिँ मैले चाहिँ पहिला सिजनलको भिडियो सिजनल भिसाको भिडियो बनाउँछु भनेर सोचेँ त्यो मैले अन्त अगाडि पहिले भिडियो नि भने दी म त्यो बनाउँछु भनेर है त्यो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु योपालि चाहिँ अब यही धेरै क्वेसन आयो है अनि यसको चाहिँ मैले के भन्दाखेरि पहिला पनि मैले भिएफएस गर्दाखेरि मैले भिडियो बनाइदिइसकेँ त्यही मैले भिएफएसमा के के डकुमेन्टहरू राख्नुपर्छ भनेर है त्यो अब सायद अलिक धेरै तल पुगेँ होला है भिडियो मैले हालिरहेको थिएँ त्यो भएर तल खोज्न गाह्रो भयो होला तपाईँहरूलाई होइन सर्च हाल्नुभयो भने त्यो टप थ्रीतिरै आउँथ्यो त्यही पनि केही छैन होइन त्यहाँ चाहिँ मैले सबै फोटोसोटो खिचेर आएर पहिल्यै बनाइदिएको थिएँ कि त्यही पनि अब योचोटो नि भिएफएस गरेँ अब नयाँ अपडेट केही भयो होला अनि थाहा होला के अरे चासो लगायो होला तपाईँहरूलाई त्यहाँहरू मैले अब योपालि त्यस्तो भिडियोहरू त खिचेँ नि मैले एक एक डकुमेन्ट गएँ पहिलाकै डकुमेन्टहरू मिलाएर होइन मैले भिडियो चाहिँ बनाइन्छ है पहिला गरेको हेर्नु हेर्नुहुन्छ अनि पहिलाकै त्यहाँ हेर्नु मलाई त्यहाँ चाहिँ पुरै डिटेल कागजहरू छ यहाँ चाहिँ मैले अब के के गरेँ सरसरी मात्र भनिदिने है त योपालि चाहिँ मैले अब भिएफएस गर्दाखेरि चाहिँ के के डकुमेन्ट बुझाएर चाहिँ म भनिदिन्छु है सरसरी यो चाहिँ मैले देखाएको भन्दाखेरि यो चाहिँ युरोपा सिबी हो यो यो चाहिँ मैले बुझाएको यहाँ चाहिँ मैले लस्करी हालेको छैन लस्करी हाल्ने डकुमेन्ट मात्रै बुझाउनु पर्ने उनीहरूले भिआफएस काम गर्ने मान्छेहरूले लस्करी मिलाएर हालिदिन्छ है मैले चाहिँ लस्करी हाल्दा छैन क्या के के बुझाएको त्यति मात्र हालिदियो यो भयो अहिलेको युरोपा सिबी भयो होइन यो चाहिँ ट्राभल इन्सुरेन्स होला है यो डकुमेन्टहरू के के हो सबै चाहिँ मलाई पनि थाहा छैन है अब एजेन्टले दिने त्यही फोटोकपी गरेर हाल्ने हो त हामीले नि अनि त्यही भएर यो कलर होला हामीले फोटोकपी गरेको पनि है यो त्यही अहिलेको चाहिँ के हो त्यो इन्सुरेन्सको भयो यो डमी टिकट हो होइन प्लेनको टिकट होला यो सायद है एक्ज्याक्ट के है। है है। है। एक के थाहा मैले यस्तै यस्तै पेपर बुझाएको भनेर पहिलाकै त्यसको फोटो यत्र खिच्याएको तपाईँहरूलाई तपाईँहरूकोमा छ कि छैन त्यो आफै बुझ्नु होला है त्यो अब अगाडिको दुइटा हुन्छ क्या त्यो ए टिकटकै होला है यो चाहिँ सेकेन्डपट्टि पार्नाको भयो अलि मैले पुरै नै हेर्नु मन छ भने चाहिँ पहिलाकै त्यो भिडियोमा हेर्नु होला क्या पहिलाकोमा चाहिँ मैले पुरै नै हालिदिएको छु होइन त्यसमा चाहिँ अब यही हाल्छु भनेर भने त्यसमा चाहिँ यो हाल्छु भनेर फिक्स थिएन क्या त्यही भएर अनि मैले त्यही पनि पहिलाको मिलाएर होइन त्यो जस्तो त्यही तानुन भएर हालेको छु तपाईँहरूलाई अनि अब अर्को बुझाएको भन्दाखेरि मैले यो फर्म भयो है बिएफएस ग्लो ग्लोबलले दिन्छ एउटा फर्म होइन कुरियर फर्म भन्ने हुन्छ होइन त्यसमा चाहिँ अब यही डिटेलहरू हाल्नुपर्छ हामीले इमेल सिमेल होइन फोन नम्बरहरू हाल्नुपर्ने हुन्छ है अनि मैले चाहिँ अब एजेन्टकै छ मेलहरू नि है अनि फोन नम्बर पनि किनभने मैले त्यो इन्डियामै पठाउनु पर्ने हो इन्डियाबाट भिएफएस गरेर इन्डियाको सिम छैन त्यही नै म नेपाल बसेर होइन उठाउनु पनि मिल्दैन क्या त्यही भएर एजेन्टकै हालिदियो एजेन्ट नै नेपाल पठाइन्छ कि उता कुरियर गरिसकेपछि अनि अर्को कुरो भन्दाखेरि यो वर्क पर्मिट चाहिँ मेन हो यो चाहिहाल्यो है वर्क पर्मिट नै बुझायो तर मैले योपालि कन्ट्र्याक्ट पेपर छ नि त्यो कतिवटा पार्ना हुन्थ्यो त्यो मैले बुझाएन है वर्क पर्मिट मात्रै बुझा कन्ट्र्याक्ट पेपर योपालि बुझाएन मैले पहिला पालि चाहिँ बुझाएको थिएँ योपालि चाहिँ मैले बुझाउँदै बुझाएन क्या अनि तपाईँहरूलाई अब मेन मैले भन्नुपर्दाखेरि चाहिँ मेरो यो चाहिँ तपाईँले ध्यान दिएर हेर्नु होला है पुलिस रिपोर्ट हो यो चाहिँ मेरो होइन पुलिसले नै बुझा तर मेरो पुलिस रिपोर्ट एक्सपायर थियो होइन मैले के गरेँ भन्दाखेरि यसमा यसमा चाहिँ यो छाप नलागेको पुलिस रिपोर्ट अनि होइन छाप लाउनु पठाइदिएको थिएँ क्या मैले एक दिन अगाडि नै त्यहाँ गएर मैले लागि स्ट्याम्पको लागि पनि गएको थिएँ होइन भिएफएस दुई दिन अगाडि एक दिन अगाडि गएर मैले गरेको थिएँ त्यो चाहिँ अनि त्यसपछि स्लिप दिन्छ नि त त्यो त्यो स्लिप फोटोग्राफ गरेर अनि अहिले छाप्न नलागेको पुलिस रिपोर्ट अनि पहिलाको एक्सपायर भएको पुलिस रिपोर्ट तिनटै मैले स्टिच गरेर त्यहाँ हाल्दै थिएँ होइन तर भिएफएक्सको मान्छेले के गर्थ्यो भन्दाखेरि त्यो स्लिप पनि निकालेर राखिदियो अनि अर्को नयाँ चाहिँ नयाँ स्ट्याम्प नलागेको पनि निकालेर राखिदियो अनि त्यो भिएफएक्स गर्दाखेरि ए एक्सपायर भएको चाहिँ एक्सपायर भएको मात्र त्यहाँ राखिदिएँ क्या अरू दुइटा चाहिँदैन भने होइन अनि यही डकुमेन्टहरू राखेको मैले होइन अरू बिर्स्यो होला त्यो एक दुईवटा अझै बिर्स्यो नि जस्तो लाग्यो मलाई त्यो चाहिँ तपाईँहरूले अब उयसमा हेर्नु होला पहिलाको भिडियो पनि हेर्नु सक्छु तपाईँले है मेरो तलतिर छ यति यति चाहिँ मैले राखेको यो अलिअलि याद छ है अरू नि खै के के दुई तिनवटा धेरै त्यस्तो राखेन अरू अथवा सोध्नुभयो चाहिँ मेडिकल त्यो राखिनँ होइन अनि अर्को एजुकेसनल सर्टिफिकेटहरू त्यो पनि राखेन होइन त्यस्तो अरू केही पनि राखेको छैन मैले राखेको भने यति हो यो अनि अरू दुई तिनवटा एक्स्ट्रा होला पहिलाको चाहिँ सबै छ त्यो अलिक यहाँ बिर्स्या भएको पहिलाकोमा पनि हेर्नु सक्नुहुन्छ तपाईँले पुलसीको चाहिँ कन्डिसन त्यही हो मेरो एक्सपायर भएको पछि नै हालिदिए मैले है अब अरू होइन अब एक दुईवटा छुटछुट छ भने मलाई यसो सम्झाइदिनु होला नि यो पनि राख्नु भएको भएन होइन म कमेन्टमा रिप्लाई गरिदिन्छु है ल मैले अब बनाउनु पर्ने यति नै हो है यो भिएफएक्सको डकुमेन्ट अनि पैसा कति तिरेँ भन्दाखेरि मैले पैसा चाहिँ होइन भिएफएक्सको प्रिमियममा गरेँ मैले है प्रिमियममा गर्दाखेरि पन्ध्र हजार जति पऱ्यो आइसिए अब नर्मलमा गर्दाखेरि त्यस्तै आठ नौ हजार कति पर्छ होला है प्रिमियममा गर्दाखेरि पन्ध्र हजार जति पऱ्यो ल यही हो मैले अब पिएफएसँग गर्दाखेरि भन्नुपर्ने चिजहरू है ल अब अरू के के छ कमेन्ट सोध्नु होला बाँकी अर्को भिडियोमा बनाइन्छ त्यो ल आजलाई लगाइदिनु है